This program is brought to you by Selection Furniture. Shop online at selectionontario.com to get special discounts. अहिले घरि सामाजिक सञ्जालहरुमा एउटा पोस्टद्वारा एउटा नेरेटिभ सेटअप गर्नु खोज्दै यो नेरेटिभ के हो भन्दाखेरि अपोजिसन र यदि इन्डिपेन्डेन्ट क्यान्डिडेटले पञ्चायत जित्यो भने चाहिँ उहाँले कसरी विकास गर्न सकिन्छ भनेर। किनभने उहाँहरुको क्लेम रहेछ कि पञ्चायत 2 टायर पञ्चायत चुनाव चाहिँ जिटिएको अन्तर्गत आउँछ र रुलिङ पार्टीले काहीँ न काहीँ कन्ट्रोल गर्छ भन्ने उहाँहरुले क्लेम गर्नु हुँदैछ कतिवटा पोस्टहरुद्वारा। र फर्स्ट अफ अल म यो भिडियो बनाएर अपोजिसनलाई जिताउनु सपोर्ट गर्नु खोजेको पनि हैन, साथसाथै यो इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई जिताउनु खोजेको हैन, तर मैले नबुझेको कुरो उहाँलाई प्रश्न राख्नु खोजेको हो। यो पोस्टहरु मार्फतबाट उहाँले बुझाउनु खोजेको हाम्रो युथहरुमाझ यदि जिटिए को अन्तर्गतमा पर्ने रुलिङ पार्टीले चलाउने हो भने चाहिँ हाम्रो सरकार हाम्रो ब्युरोक्रेट्सहरु चाहिँ बौलेको छ यत्रो पैसा खर्च गरेर चाहिँ चुनाव गराउने। यदि यस्तै कुरो हो भने चाहिँ चुनाव किन गराउनु पर्यो, रुलिङ पार्टीको इन्टरफेयर हुन्छ भन्छ। जसले यो पोस्ट शेयर गर्छ फर्स्ट अफ अल तपाईलाई म जिटिए दिन बाहिर सिलगढी मात्र लान चाहन्छु। सिलगढीमा यो भन्दा अगाडिको गभर्नमेन्ट मेयर को हुनुहुन्थ्यो तपाईलाई थाहा छ, स्पष्ट रूपमा सीपीएम को हुनुहुन्थ्यो र उहाँ के हो टीएमसी त्यति बेला रुलिङ पार्टी स्टेटमा थियो, टीएमसी थियो र जुन मेयर हुनुहुन्थ्यो सीपीएम को हुनुहुन्थ्यो। उहाँले काम गरे त हो, मान्नुपर्छ 10%, 5%, 10% को रेन्जमा तपाईको इन्टरफेयर हुन्छ, तर आउनु पर्ने फन्ड चाहिँ उहाँलाई एलोकेट हुने पर्ने फन्ड चाहिँ एलोकेट भएकै हुन्छ। यहाँ त्यही हो सिम्पल कुरो। यहाँ पञ्चायतमा अपोजिसनले चलाओस्, इन्डिपेन्डेन्टले चलाओस् या रुलिङ पार्टीले चलाओस्, जति फन्ड आउनु पर्ने हो त्यो आएको हुन्छ। तपाईले यो पोस्ट शेयर गरेर चाहिँ के भन्नु खोज्नु हुँदैछ भन्दाखेरि चाहिँ इन्डाइरेक्टली प्रकारले मैले बुझ्दाखेरि चाहिँ भोलि दिनमा यदि इन्डिपेन्डेन्टले पञ्चायत बनायो भने चाहिँ उहाँलाई हामी फन्डमा डिस्टर्ब गर्छौं भन्ने खालको क्लेम पो गर्नु भएको हो कि। र यस्तो खालको नेरेटिभ चाहिँ सेटअप नगर्नुहोस्। यो भन्दा सपोज लेट अस कन्सिडर नि त तल अन्य जिल्लाहरुमा भाजपाले बनाएर जिल्ला परिषद कतिवटा जग्गा सीपीएमले बनाएर भनेपछि रुलिङ पार्टी टीएमसी हुन्छ, उहाँहरुलाई के फन्ड एलोकेट गर्दैन। अर्को एक्जाम्पल यूपीमा जाउँ हामी। यूपीमा अहिले गभर्नमेन्ट कसको छ, बीजेपी को छ। त्यहाँनिर अखिलेश यादवले 8 देखि 10 वटा जिल्ला परिषद चलाएर बसेको छ अखिलेश यादवको पार्टीले। भनेपछि चाहिँ अखिलेश यादवको पार्टीलाई फन्ड एलोकेट हुँदैन, त्यो जिल्ला परिषद अहिले त्यसमा फन्डै गएको छैन। र यस्तो खालको नेरेटिभ चाहिँ सेटअप नगर्दिनुहोस्। तपाईले त बलवन्त सिंह मेहता कमिटीहरुको धजिया उडाउनु भयो त। तपाईले लोकल गभर्नमेन्टको तपाईले डेफिनेसनै बुझ्नु भएको छैन सर। पञ्चायत सिस्टम हाम्रो देशमा किन चाहियो भन्ने कुरोको तपाईलाई थाहै छैन रहेछ, जसले यो पोस्टहरु शेयर गर्दैछ, जसले यो नेरेटिभ बनाउँदैछ। र हेर्नुहोस् युथको माइन्डसँग यस्तो युथको माइन्डमा चाहिँ नेगेटिभ कुरो चाहिँ नहाल्दिनुहोस्, जे छ सत्य त्यो राख्नुहोस्। PW Vidyapeeth celebrates Vijay Mahotsav from 15th to 30th. PWENs are setting new records with every national result. 1 out of every 5 students selected in a government medical college is a PWEN, empowering 20,000 plus future doctors. NEET and joint entrance dropper batch flat at 60,000. Visit PW Vidyapeeth, Sky Star Building, Sevok Road, Siliguri. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813